देशकै ठूलो र पुरानो भनिएको त्रिभुवन विश्वविद्यालयमा ढिलासुस्ती, शैक्षिक क्यालेन्डर अनुसार काम नहुने, समयमै प्राप्त अङ्क सार्वजनिक नहुनु लगायतका कारण विद्यार्थीहरू मारमा पर्ने गरेका छन्। त्यसमाथि त्रिवि परीक्षा नियन्त्रण कार्यालय पनिकाको लापरवाहीका कारण उत्तर पुस्तिकाको पोकै गायब हुँदा विद्यार्थीहरू समस्यामा परेका छन्। गत वैशाखमा भएको स्नातक पहिलो वर्षको परीक्षा दिएका विद्यार्थीहरूको उत्तर पुस्तिका हराएका कारण त्रिविले पुनः परीक्षा लिने भएकाले विद्यार्थीहरू मारमा परेका हुन्। जनसङ्ख्या विषयको उत्तर पुस्तिकाको पोकै गायब भएपछि त्रिविले पुनः परीक्षा लिने निर्णय गरेको हो। त्रिविका अनुसार चैत 21 गते जनसङ्ख्या विषयको परीक्षा हुने भएको छ। पटक पटक दोहोरिने गरेका यस्ता लापरवाहीका घटनाहरू त्रिविकै ध्यानाकर्षण नहुँदा हो भन्ने विश्लेषण भइरहँदा पनि त्रिविले दोषीलाई गुपचुपमै राखिरहेको छ। विगतमा पनि उत्तर पुस्तिका हराउँदा आफूहरूलाई नै सकस पारेको त्रिविको यस निर्णय आफूहरूका लागि घातक भएको विद्यार्थीहरूको तर्क छ। यो उत्तर पुस्तिका हराउनु भन्ने कुरा त एकदमै लाजको कुरा हो कि होइन, किनभने विद्यार्थीले जब आफ्नो एउटा वर्षभरिमाको शिक्षा प्रणाली शिक्षालाई चाहिँ ग्रहण गरेर त्यसले एउटा अनुभवको आधारमा चाहिँ परीक्षा दिन्छ अनि यहाँ आएर चाहिँ उसले आफ्नो मिहिनेत वर्षभरिको मिहिनेतलाई चाहिँ यहाँ आएर सखा पारिन्छ भने यो शिक्षा प्रणाली कतिको चाहिँ भनौँ न हाम्रो लागि घातक छ क्या होइन। त्यो हिसाबले गर्दाखेरि यसमा धेरै परिवर्तन ल्याउनु पर्छ र यो जुन हामीले कर्मचारी तन्त्रलाई पनि एकदमै सुधार्नु जरुरी छ किनभने कर्मचारी तन्त्रमा नै राजनीति भएको छ क्या। विश्व शिक्षा नीति अनुसार जहाँ परीक्षा भएको हो त्यही उत्तर पुस्तिका जाँच गर्नुपर्ने व्यवस्था छ। त्रिभुवन विश्वविद्यालयले पनि यही व्यवस्था अनुसार काम गरिरहेको थियो। तर विगत केही दशक यता जिल्ला बाहिरका उत्तर पुस्तिकाहरू पनि पनिकामै ल्याउने हुँदा उत्तर पुस्तिका हराउने समस्या निम्तिएको विज्ञहरूको भनाइ छ। यसको दीर्घकालीन समाधानका लागि जिल्लाको उत्तर पुस्तिका जिल्लामै जाँच गर्ने अभ्यासको अवसरण गरे उत्तर पुस्तिका हराउने समस्या पनि समाधान हुने र प्राप्त अङ्क पनि समयमै प्रकाशन गर्न सकिने विज्ञको सुझाव छ। जसले पढायो कापी उसले झम्पर्छ, त्यसो भएपछि त उसले पढाउने मान्छे त्यहीँ कापी जान्छ त्यहीँ उ गर्छ हराउने डरै भएर त्यो समाधानको बाटो हो। विश्वभरिको नियम पनि त्यही हो। हामीले अभ्यास गरे यहाँ त्रिभुवन विश्वविद्यालयमा एमफिल प्रोग्राममा 10 वर्षदेखि अभ्यास गरेको अभ्यास पनि त्यही हो। अब अहिले के गरिरहेको छ मलाई थाहा छैन तर नत्र त नियम कारण त्यही हो। एउटा दीर्घकालीन बाटो हो। तत्कालीन बाटोको निम्ति जसले हरायो नि कापी, हराउने मान्छे त कसैलाई हरायो, दिने मान्छेलाई थाहा छ, बुझेर लाने त कोही होला नि त। त्यो बुझेर लाने मान्छेले गरेको भए उसको गल्ती भयो, बुझाएपछि हराएको भएदेखि बुझ्ने मान्छेको गल्ती हो। यी दुइटैजना कसकोमा गल्ती छ भनेर खोजेर सजाय गर्नुपर्छ, त्यो त बदमासी हो। नत्र भए विद्यार्थीहरूलाई के अप्ठ्यारो हुन्छ भने पहिले जान्दैन के दिएको थियो थाहा हुँदैन बिर्सिसक्छ, अब फेरि जाँच कसरी दिने, फेरि दोहोऱ्याएर गर्नुपर्दाखेरि चाहिँ फेरि त्यो विद्यार्थीलाई तनाव, व्यवस्थापनलाई तनाव। परीक्षा नियन्त्रण कार्यालय पनिकाले उत्तर पुस्तिका परीक्षणका लागि कसलाई उत्तर पुस्तिका दिएको हुन्छ त्यसको सम्पूर्ण विवरण राखेको हुन्छ। त्यस विवरण अनुसार पनि कसले उत्तर पुस्तिका हराएको हो भनी पत्ता लगाउन सहज हुन्छ। तर पनिकाले यो सहज तरिका भन्दा पनि ढिलासुस्ती हुने कामलाई प्राथमिकतामा राखी छानबिन समितिको बहाना पार्यो। उत्तर पुस्तिका कसले गायब पारेको हो भन्ने सूचना समितिले ननिकाल्दै विद्यार्थीहरूलाई पुनः परीक्षाका लागि मिति तोकेको छ। यसरी आफ्नो कामप्रतिको गैर जिम्मेवार भएको अनुभूति गर्नुको सट्टा उल्टे कर्मचारी बचाउमा लागेको आरोप त्रिविलाई छ। त्रिविको यस्तो प्रवृत्तिले जिम्मेवारी पदमा भएकाहरूको आफ्नो जिम्मेवारीतर्फ ध्यान नगएको दर्शाउने अध्यापकहरूको भनाइ छ। धेरै कमजोरीहरूलाई अब सुधार्नुपर्ने, यहाँभित्रको पदाधिकारी जो जो हुनुहुन्छ उहाँहरूको जो नेतृत्वमा हुनुहुन्छ उहाँहरूको जिम्मेवारी हो ट्युको बनाउनु, यता दिन कार्यदेखि लिएर यसको हेर्ने अब कन्ट्रोलर सरदेखि लिएर सबैको एउटा जिम्मेवारी हुन्छ है, उहाँहरूको चाहिँ अलिकति चाहिँ ध्यान नपुग्यो भन्ने मलाई पनि लाग्छ। चाहिँ त्रिभुवन विश्वविद्यालयमा उत्तर पुस्तिका हराएको यो नै पहिलो पटक भने होइन। विक्रम सम्बत 2054 पब्लिक युथ क्याम्पसमा एमबिएस पहिलो वर्षको अकाउन्ट विषयको परीक्षा दिएका 195 विद्यार्थीको उत्तर पुस्तिका हराएको थियो। यसपछि पनि क्रमशः 2078-79 पनि उत्तर पुस्तिका हराएको थियो, जसकारण विद्यार्थीहरूलाई पुनः परीक्षा दिन लगाइएको थियो। यसपटक पनि त्रिवि कर्मचारी बचाउ अभियानमै लिप्त भएको छ। त्रिविको यस प्रवृत्तिको विरुद्ध शिक्षा मन्त्री, विद्यार्थी संगठन लगायतका अन्य सरकारवाला निकायले चासो देखाउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलेका साथमा यमुना सापकोटा, काठमाडौँ।